समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। रोजगार हाम्रो सरकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम रोजगार हाम्रो सरकारमा हामी रोजगारीका कुरा गर्छौँ। यो त अब नयाँ कुरा रहेन। रोजगारीका कुरा गर्ने क्रममा यो कार्यक्रम हामी दुई थरी कुरा गर्छौँ। एक थरी कुरा चाहिँ अब स्वदेशमै रोजगारी अपनाऊ, रोजगारीका लागि जागिरै नखोजौँ, उद्यमशीलता अपनाऊ भनेर कसरी अपनाउन सकिन्छ भन्ने उपायहरू खोज्छौँ र त्यस्तै उदाहरण यहाँ पेश पनि गर्छौँ अनि यहाँलाई आग्रह पनि गर्छौँ। अर्थात् आन्तरिक रूपमा रोजगारी खोज्ने कुरा पनि गर्छौँ। अनि अर्को कुरा के गर्छौँ भने वैदेशिक रोजगारमा यहाँहरू जाँदै हुनुहुन्छ भने के कुरामा ध्यान दिएर जाने भनेर पनि बताउने गर्छौँ। अनि जो वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्छ उहाँहरूले के कुरामा ध्यान दिने जस्तो कुराहरू पनि हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसरी कार्यक्रममा आन्तरिक रोजगारी अनि वैदेशिक रोजगारी दुवै थरी कुरा गर्छौँ। आज पनि हामी कार्यक्रममा दुवै थरी कुरा गर्दैछौँ। अर्थात् अलिकति वैदेशिक रोजगारीको कुरा, अलिकति आन्तरिक रोजगारीको कुरा। सुरुमा भने वैदेशिक रोजगारीसँग सम्बन्धित एउटा सामग्री हामी एकैछिन प्रस्तुत गर्दैछौँ। जब कुनै व्यक्ति वैदेशिक रोजगारीमा जान चाहन्छ उसले धेरै कागजपत्रहरू जुटाउनु पर्ने हुन्छ, स्वीकृति लिनुपर्ने हुन्छ। अनि अर्को कुरा, वैदेशिक रोजगारीमा गइसकेको व्यक्ति अङ्गभङ्ग भयो भने उपचार गर्नको लागि पनि नेपाल आएपछि पनि केही व्यवस्था गरेको छ सरकारले, वैदेशिक रोजगार बोर्डले। त्यो लिन पनि धेरै कागजपत्र जुटाउनु पर्ने हुन्छ अनि सम्बन्धित कार्यालयमा जानुपर्ने हुन्छ। त्यस्तो नहोस् तर कसैको वैदेशिक रोजगारमा मृत्यु भइहाल्यो भने पनि वैदेशिक रोजगार बोर्डले 7 लाखसम्म रुपैयाँ क्षतिपूर्ति स्वरूप दिने गर्छ। त्यो लिन पनि सम्बन्धित कार्यालयमा जानुपर्छ, केही कागजहरू जुटाउनु पर्ने हुन्छ। पछिल्लो समयमा देश संघीयतामा गइसकेको अवस्थामा अब ती कागजपत्र जुटाउन अनि त्यो कार्यालयमा पुग्नको लागि काठमाडौँ नै आइरहनु पर्ने बाध्यता किन राख्ने, किन गर्ने भनेर वैदेशिक रोजगार बोर्डले स्थानीय तहबाटै आफू जहाँ छौँ त्यहीँबाटै त्यो सेवा लिन सक्ने व्यवस्था मिलाएको छ। त्यसको लागि इन्टरनेटलाई प्रयोगमा ल्याएको छ। वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि सेवा लिनको लागि अब काठमाडौँ आइरहनु पर्दैन। स्थानीय तहमै आफ्नै ओडामा बसेर त्यो काम गर्न सकिन्छ। के काम गर्न सकिन्छ, त्यो गर्ने उपाय के हो, अब हामी एकैछिन हामीले यो विषयमा तयार पारेको सामग्री प्रस्तुत गर्दैछौँ। यो हामीले बनाएको एउटा एमआई सिस्टम हो। यो एमआई सिस्टमलाई कसरी मान्छेले त्यहाँसम्म चलाउने भन्ने विषयमा चाहिँ हाम्रो वेबसाइटै पब्लिक हुन्छ भने सबै मान्छेले त बुझ्ने संस्थाको थाहा हुने भनेको एउटा वेबसाइट हो। त वेबसाइटमा गइसकेपछि वेबसाइटमा चाहिँ कुनै ठाउँमा हामीले त्यहाँनिर लिङ्क हालिदिएको हुन्छ अथवा चाहिँ त्यहाँ देख्ने गरी यो अनलाइन एप्लिकेसन दिने ठाउँ भनेर राखिदिएका छौँ, जहाँ चाहिँ मान्छे क्लिक गरेपछि अब एमआइएस खुल्छ भनेको जुन यो क्षतिपूर्ति हामीले जुन यो बनाएको सिस्टम छ, हामी यो फरेन इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने नाम दिएको छौँ। यो सिस्टममा त्यहाँबाट एसेस हुन्छ। अन्य कुनै ठाउँमा या खोजिरहनु पर्दैन, वेबसाइटमा गएपछि सिधै लिङ्क हुन्छ। हाम्रो वेबसाइट चाहिँ www.feb.gov.np भनेको मतलब फरेन इम्प्लोइमेन्ट बोर्डको FEB अनि गभर्मेन्ट संस्था भएको रे .gov.np भयो। र त्यसमा गइसकेपछि त्यहाँनिर चाहिँ हाम्रो FEWIMS को हाम्रो एउटा सेक्सन छ। त्यो सेक्सनमा क्लिक गरिसकेपछि सर्लक्कसँग त्यो साइट खुल्छ। पहिला के गर्थ्यो भन्दा मान्छे डेड भइसकेपछि गाउँमा हुन्छ उहाँहरूको रिलेटिभ्सहरू, उहाँहरू चाहिँ यी डकुमेन्ट के डकुमेन्ट त्यो बुझाउनुपर्छ, ती डकुमेन्ट सबै बोकेर स्थानीय तहले सिफारिस गरेको सिफारिस पत्र, दाता प्रमाणित के चाहिन्छ ती सबै डकुमेन्ट ल्याएर चाहिँ यहाँ बोर्डमै आउनुपर्छ, जुन हाम्रो काठमाडौँको बहर मलमा छ। यहाँ आइसकेपछि कहिलेकाहीँ समस्या के हुन्छ भन्दाखेरि डकुमेन्ट लिएर उनीहरूले जाने बुझे जति डकुमेन्ट लिएर आएको हुन्छौँ, यहाँ आउँदाखेरि कुनै डकुमेन्ट मिस भएको हुन्छ, नमिलेको हुन्छ। त्यो भयो भने फेरि उनीहरूलाई यहाँ त होटेलमा बस्नु पऱ्यो, बाहिरको मान्छेले यहाँ कहीँ त बस्नु पऱ्यो, अनि उसको जुन ट्रान्सपोर्टेसन चार्ज, अरू खर्च, कति चिज नमिलेको चिज मिलाउनु पर्ने। कहिलेकाहीँ चाहिँ के हुन्छ भाषा प्रब्लम पनि भइदिन्छ। कहिले चाहिँ कस्तो हुन्छ नि तराईको मान्छेलाई चाहिँ अब उहाँको
आमा बुवा आउनुहुन्छ वा त मिसेस आउनुहुन्छ जो पढेको लेखेकै हुँदैन, कहाँ के गर्ने भन्ने पनि थाहा हुँदैन। अनि भाषाको प्रब्लम हुँदाखेरि पनि चाहिने चिज हामीले एक्सप्लेन गर्न पनि सकिरहेको हुँदैन र उहाँले बुझ्न पनि सक्नुहुन्न। अब हामीले यही सर्भिसलाई, जुन यो सर्भिस यहाँ आएर उनीहरूले निवेदन दिएर अनि सबै प्रोसेस गरिसकेपछि कहिलेकाहीँ के हुन्छ भने यो प्रोसेस गभर्मेन्ट प्रोसेसमा चाहिँ डकुमेन्ट कम्प्लिट नभएसम्म दिन नसकिरहेको हुन्छौँ। भावनात्मक रूपमा बगेर पनि हुँदैन, डकुमेन्ट पुरा भएन भने उसले 2 दिन कुर्नुपर्ने पनि हुनसक्छ यसमा। अब त्यो हुँदाखेरि एक त उसलाई आर्थिक भार पर्छ, अर्को उसले पनि के फिल हुन्छ नि आफ्नो मान्छे मरेको छ, एउटा दुःख उसमा अलरेडी छ, त्यो दुःखमाथि उसको काम नराख्दाखेरि उसमा ब्रिटिसमा सरकारप्रति अथवा हाम्रो सर्भिसप्रति पनि उसलाई चाहिँ नराम्रो इमेज उसमा पर्न थाल्छ। कामै भएन उसले आफ्नो डकुमेन्ट नपुगेर प्रोसेस नपुगेर भन्दा नि काम भएन भन्नेतिर उसको मेन फोकस भइरहेको हुन्छ। र यही कुरालाई चाहिँ हामीले अब उसले के भन्छ नि त्यो सबै प्रोसेस पुऱ्याइसकेपछि हामीले यहाँबाट दिने भनेको उसको नाममा एउटा चेक दिन्छौँ हामीले। त्यो चेक लिएर उसले अब आफ्नो अब जीविकोपार्जनलाई कति सक्दो हेल्प हुन्छ उसले आफ्नो त्यसमा एक्सपेन्स गर्ने हो। मैले एक्सप्लेन गर्न खोजेको चाहिँ त्यसमा 2 सेक्सन छ। एउटा भनेको चाहिँ भेरिफिकेसन, स्थानीय तहले भेरिफाई गरिदिनुपर्छ। जस्तै कसैले चाहिँ जस्तै डेट भएको मान्छेको उसको छोराले चाहिँ फर्म भर्न सक्छ भने अनलाइनबाट भर्यो, ठिक छ, उसले भर्न सक्छ। तर त्यो भेरिफाई चाहिँ स्थानीय तहले भेरिफाइड गरेर यता पठाइदिन्छ। अब जसले चाहिँ भर्न सक्दैनन् अथवा उसको घरमा कोही पनि भरिदिने मान्छे छैन भने ऊ स्थानीय तहमा जान्छ, त्यहाँ एउटा कर्मचारीले भरिदिन्छ। अनि अर्को चाहिँ जुन भेरिफाई गर्ने चाहिँ जहिले पनि स्थानीय तहकै कर्मचारी हुन्छ र उसले चाहिँ भेरिफाई गरेर चाहिँ पठाइसकेपछि बल्ल हामी कहाँ आउने हो। त्यही भएर तपाईँ भनेको कुरामा चाहिँ जान्ने छ भर्न जान्छ भने उसले भरेर सब्मिट गरेको र भेरिफाई स्थानीय तहले गरेर रिकमेन्ड गरेर हामीलाई पठाइदिन्छ। अब भर्न जान्दैन भने स्थानीय तहकै कहीँ हेल्प डेस्क चाहिँ हामी उनीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो सजिलोको लागि अरू कसैलाई पनि दिन सक्छ अथवा चाहिँ साइबरमा कहीँ गएर पनि भर्न मिल्छ। त्यो भरेर आएको चिजलाई चाहिँ भेरिफाई चाहिँ स्थानीयले गरिदिनुपर्छ भनेर मान्छेले चाहिँ अब स्थानीय तहमा ती सबै भरेर सब्मिट गर्यो होइन। अब स्थानीयको कर्मचारीले चाहिँ सबै भेरिफाई गरेर खाता नम्बर, उसको नागरिकता प्रमाणित, उसको नागरिकता सबै के चाहिने त्यहाँ देखेपछि सबै भेरिफाई गरेर अब बोर्डलाई चाहिँ फरवर्ड गर्यो भनेपछि अब त्यो फर्म मान्छे फिजिकली आएन, सबै फर्महरू भेरिफाइड फर्म बोर्डमा आयो। बोर्डमा आएपछि यहाँ बोर्डमा चाहिँ के हुन्छ, यहाँ पनि लेभल अफ चेकिङ हुन्छ होइन। फर्स्ट लेभलले चेक गर्छ र फर्स्ट लेभलले चेक गर्दाखेरि चाहिँ त्यहाँ कुनै डकुमेन्ट मिस भएको या चाहिँ केही चिज त्यहाँ चाहिँ मिस्टेक भएको त्यो भेट्ने बित्तिकै के हुन्छ भने उहाँले सल्लाह उहाँले चाहिँ ब्याक टु स्थानीय तहलाई चाहिँ यो लेखेर पठाउनुहुन्छ। त्यहाँ चाहिँ केही लेखेको हुन्छ अथवा चाहिँ ल नाता प्रमाणित छुट्टी छ भने नाता प्रमाणित छुट्टी छ हालेर फेरि पठाइदिनु होला भनेर पठाउनुहुन्छ। र त्यो ब्याक गर्ने स्थानीय तहको लगइनमा चाहिँ हाम्रो फेसमा चाहिँ ट्याङ्ग एउटा नोटिफिकेसन आउँछ, मैले पहिला पठाएको फर्म अहिले चाहिँ फर्केर आयो। किन फर्केर आयो भन्दाखेरि यसमा चाहिँ हामीले नाता प्रमाणित छुट्याएको रहेछौँ भने त्यहाँ लेखेको हुन्छ, त्यहाँ एलर्ट पनि आउँछ भनेपछि अब नाता प्रमाणित स्क्यान गरेर अपलोड गर्छ, त्यसलाई पठाइदिन्छ। इन्ट्री गर्नु अगाडि युजरको लगइन र पासवर्ड चाहिँ हामीले सेक्रेट नै राखेको छौँ होइन। त्यसमा अब फायरवालहरूले पनि युज गरेको छौँ। अनि गुगलको क्याप्चा जुन चाहिँ अब ह्याकरको लागि नै एकदम गाह्रो पार्ने कुरा भयो होइन, त्यसलाई चाहिँ सिस्टमको इन्ट्रीमा नै हामीले पहिल्यै नै सुरुमै एकदम गाह्रो बनाइदिएको छौँ होइन। अब जोसँग भ्यालिड युजर नेम र पासवर्ड हुन्छ उनीहरू त इजिली लगइन गर्ने भइहाल्यो, तर जोसँग हुँदैन अब ह्याकिङ गर्नेमा चाहिँ एकदम यो चाहिँ अलिकति समस्या हुन्छ उहाँहरूलाई होइन। अब गुगलको क्याप्चा अनि त्यसपछि फायरवाल गर्दाखेरि ह्याकिङमा चाहिँ अलिकति प्रब्लम हुन्छ। सेक्युर साइडमा चाहिँ अब हामीले अहिलेलाई चाहिँ हामीले सिस्टममा चाहिँ PHP लारावेल युज गरेको छौँ र लारावेलको चाहिँ सबै सेक्युर के फ्याक्टरहरू छ अथहरू मेन्टेन गर्ने सबै कुराहरू चाहिँ हामीले मेन्टेन गरेरै सिस्टममा अपलोड गरेको छौँ। र अर्को अब पर्फर्मेन्सको कुरामा चाहिँ हामीले अब एज अ अब एकचोटि लोड अब कतिको लोड आउँछ सिस्टममा त एकैचोटि सबैले इन्ट्री गर्दाखेरि धेरै लोड आउँछ। त्यसमा चाहिँ अब हामीले लोड टेस्टिङहरू पनि गरेका छौँ होइन। अब एकैचोटिमा 100वटा रिक्वेस्ट आएर कसरी सिस्टमले पर्फर्म गर्छ, 1000वटा रिक्वेस्ट आयो भने कसरी पर्फर्म गर्छ, 10,000 लाख यसरी चाहिँ हामीले सबैको लोडहरू पनि मेन्टेन गरेका छौँ। यो चाहिँ हाम्रो एउटा छुट्टै टेस्टिङ मेथोडोलोजीहरू छ, त्यो मेथोडोलोजीलाई फलो गरेर हामीले यो सिस्टम डेभलप गरेका छौँ। मेन चाहिँ हाम्रो अब सबै चाहिँ अहिले हामीले स्थानीय तहमै सेट गर्छौँ सुरुमा चाहिँ हाम्रो फर्स्ट फेजमा, र स्थानीय तहमा सबैमा अहिले लगभग इन्टरनेटको पनि एक्सेसहरू छ होइन। त्यसमा अब एउटा व्यक्तिले अब आफ्नो आर्थिक सहायता पाउनको लागि स्थानीय तहमा गएर निवेदन दिन त अलिकति सहज नै हुन्छ र सहज हुने उहाँहरूलाई चाहिने विवरणहरू उहाँले लिएर जानुपर्ने हुन्छ होइन। उहाँहरूले त्यो विवरणहरू लिएर गएपछि चाहिँ उहाँहरूलाई जस स्थानीय तहबाट नै सबै सुविधाहरू प्राप्त हुन्छ। यसको लागि चाहिँ हामीले युजर म्यानुअल पनि एउटा सिस्टममै राखिदिन्छौँ होइन।
त्यसमा चाहिँ अब यो चाहिँ एकदम सहज भाषामै हामीले राखेर उहाँहरूलाई सिस्टमको बारेमा सबै हामीले डिस्क्रिप्सन नै त्यो युजर म्यानुअलबाट कसरी चलाउने भनेर एकदम त्यो वातावरण नै हामीले सिर्जना गर्ने। एक्जाम्पल, एकजना व्यक्ति आउनुभयो, उहाँले निवेदन दिनुभयो, आर्थिक सहायताको लागि निवेदन दिनुभयो। अब उहाँले निवेदन दिँदाखेरि सुरुमा स्थानीय तहबाट त्यो निवेदन रजिस्ट्रेसन हुन्छ र रजिस्ट्रेसन प्लस भेरिफिकेसन भएपछि फेरि बोर्डमा आउँछ। बोर्डमा पनि 4 लेभलको भेरिफिकेसन हुन्छ हाम्रो, र त्यो 4 लेभलको भेरिफिकेसन पछि पनि फेरि एकाउन्टमा गएर अब त्यसपछि नि ब्याङ्कको प्यारामिटरहरू म्याच गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले ब्याङ्कमा एपिआईसँग कनेक्ट गरेका छौँ र त्यो प्यारामिटरहरू म्याच गर्दाखेरिमा पनि अलिकति प्रोसेसहरू लेन्दी पनि हुनसक्छ। र त्यो केसमा चाहिँ उहाँले निवेदन स्थिति भनेर हामीले उहाँको पासवर्ड नम्बर र रजिस्ट्रेसन नम्बर त्यो दुईवटा म्याच गरेर हामीले उहाँलाई पठाइदिन्छौँ र त्यो नम्बर लिएर उहाँले वेबसाइटमा एउटा निवेदन स्थिति भन्ने फिल्ड छ, त्यहाँ गएर सर्च गर्नुभयो भने चाहिँ मेरो निवेदनको स्थिति के छ भनेर त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब यो मेरो निवेदन चाहिँ अहिले यो प्रोसेसमा छ भनेर थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ अब मेन युजफुल हुने रिजन चाहिँ के हो भन्दाखेरि एउटा सिम्पल नेपाली नागरिकले आर्थिक सुविधा पाउने हुनुहुन्छ होइन, त्यो केसमा पनि उहाँलाई इजिली नै एउटा इकोनोमिक सपोर्ट हामीले प्रोभाइड गरिदिएको छौँ थ्रु सफ्टवेयर, जहाँ कि उहाँले फिजिकल्ली एपियरेन्स बिना नै आफ्नो डिटेलहरू प्रोभाइड गरेर स्थानीय तहमा आफ्नो डिटेलहरू प्रोभाइड गर्नुहुन्छ र त्यो प्रोभाइड गरेर उहाँलाई सबै अटोमेटिकल्ली नै हामीले कम्पेन्सेसन एउटा यो चाहिँ कम्पेन्सेसन म्यानेजमेन्ट सफ्टवेयर हो होइन, यसले चाहिँ अब अटोमेटिकल्ली नै उहाँलाई एउटा स्थानीय तहमा आफ्नो डिटेल मात्र प्रोभाइड गरिदिएर उहाँले इभन ब्याङ्कमै आफ्नो एमाउन्ट उहाँले पाउने एमाउन्ट पाउनुहुन्छ भनेपछि यो त हामीले उहाँहरूलाई सुविधा एउटा सर्भिस प्रोभाइड गरिदिएको छौँ र यो सर्भिसले पनि उहाँहरूले यो सिस्टमको लागि युज गर्नको लागि एकदम एक्साइटेड नै हुनुहुन्छ जस्तो लाग्छ, किनभने यो चाहिँ अलिकति इजी युजर फ्रेन्डली सबैको कारणले पनि यो सिस्टम चाहिँ युज हुन्छ जस्तो मलाई विश्वास छ। यही हो है, उसलाई भएको यही हो भनेर स्थानीय तहको सिफारिस नियोगले हो भनिदियो। वैदेशिक रोजगार विभागमा जुन अनलाइन सिस्टम छ त्यसले यो विदेशमा गएको हो, श्रम स्वीकृति लिएको हो भनेर भनिदिएपछि यो 3वटाको संयुक्त सिफारिसबाट चाहिँ अब हामीले चौथोमा ब्याङ्कहरू कभरका वाणिज्य ब्याङ्कहरूलाई हामीले जिम्मेवार बनाउन खोजिरहेछौँ भनेपछि सिधै त्यो खातावाला जो पीडित अथवा नजिकको हकदार छ उहाँको खातामा पैसा पठाउन अगाडि यो हो कि होइन त फलाना नागरिकता नम्बर भएको व्यक्ति चाहिँ फलाना पासपोर्ट नम्बरको नजिकको हकदार भनेको छ, यो हो कि होइन भने ब्याङ्कले हो भनिदिएपछि हामीले पैसा पठाइदिन्छौँ। भनेपछि सबै कुरा मिल्यो भने तपाईँको चाहिँ 25-30 मिनटमा उहाँले निवेदन हालेको 30 मिनटमा ब्याङ्कमा पैसा पुग्ने पनि त्यो हुनसक्छ। सबै कागजातहरू सबै कुराहरू मिल्यो भने यो हिसाबले हामीले सेवालाई सरल र सहज ढङ्गले प्रदान गर्न खोजिरहेका छौँ। लाखौँ युवाहरू थोरै कमाउनको लागि विदेश गइरहेको यो परिप्रेक्ष्यमा स्वदेशमै हामी के गर्न सक्छौँ, ती उपाय के हुन सक्छन् भनेर खोज्ने क्रममा हामीले एकजना युवाको स्वरोजगारीको उपायलाई आज प्रस्तुत गर्ने निधो गरेका छौँ। ललितपुर जिल्लामा ती युवाले कालिज पालन गरेका छन्। कालिज पालन गरेरै वैदेशिक रोजगारमा गएभन्दा राम्रो आम्दानी गर्न सकिन्छ आफ्नै परिवारसँग बसेर भने किन जाने विदेश हो। यही उदाहरण पेश गर्न हामीले यो सामग्री प्रस्तुत गर्न लागेका हौँ। आउनुहोस् एकैछिन ललितपुर जिल्लाको लेले क्षेत्रमा जाउँ, त्यहाँ पालिएका कालिजको विषयमा हामीले यो सामग्री तयार पारेका छौँ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 टिका भैरवका प्रकाश टोटेल, जो पहिला क्रसर उद्योगी थिए, क्रसर व्यवसायी पनि थिए। उनले क्रसर व्यवसायबाट राम्रै आम्दानी गरे। पछि यसो सोचे अब मैले कृषितिर लाग्नुपर्छ, किनभने अबको युग कृषिको युग हो। त्यसपछि उनी कालिज पालनतिर लागे। अहिले उनको यो फार्ममा करिब 1400 वटा जति कालिज छन्।
1800 थिए, केही बिक्री भए, केही मरे, अहिले 1400 वटा जति छन् भन्ने अनुमान छ। चारजनाले यहाँ रोजगारी पनि पाएका छन्। कालिजको मासु निकै महँगो हुन्छ। एउटा कालिजको 3500 रुपियाँ पर्छ। तौल जतिसुकै होस्, सालाखाला 3500 मा बिक्री गर्छन् उनी। अहिलेसम्म बेच्न कतै बजारमा लानु परेको छैन, यही नै आएर मानिसहरूले किनेर लान्छन्। उनले कालिज फार्म आफ्नै जग्गामा सुरु गरेका हुन्। उनको पुर्ख्यौली जग्गा हो यो। केही अरूसँग किनेका पनि छन्, केही भाडामा पनि लिएका छन्। किनभने कालिजको लागि घाँस रोप्नुपर्छ। जै घाँस रोपेका छन् उनले केही जग्गा भाडामा लिएर, तर त्यही घाँस कालिजलाई खुवाउने गर्छन् अनि दाना पनि खुवाउने गर्छन्। आफ्नै पुर्ख्यौली जग्गामा आफ्नै घरमा बसेर यसरी व्यवसाय गर्दा उनी निकै नै खुसी छन्। अब यो कालिज कहाँबाट ल्याउने भन्ने युट्युबबाटै मैले हेरेँ 2-4 ठाउँमा। त्यही युट्युबबाट चाहिँ यहाँ पाइन्छ भन्ने कुरो थाहा भयो। त्यो अनुसार गएर कालिज किनेर ल्याएँ। कालिजको एक दिने चल्लाहरू। अनि पहिला त मैले घरमै हुर्काएँ कालिजको चल्लाहरू। घरमै कोठाभित्र हुर्काएँ। करिब एक महिना घरभित्रै हुर्काएँ। अनि त्यस पछाडि अरूको स्ट्रक्चरहरू अरूले कहाँ बनाएको छन् भनेर सम्बन्धित ठाउँहरूमा पालन गरेर ठाउँमा गएँ। त्यो अनुसार चाहिँ सामानहरू जम्मा गरेर अब यो नेट कहाँ पाउँछ, यो तारजाली कहाँ पाउँछ, यी सबै बुझेर अनि त्यो अनुसार चाहिँ मैले यहाँ यो फिल्ड तयार गर्दा के गर्ने भन्दा सम्म राम्रो जमिन किनिदिने यसलाई भन्ने भयो। अनि भिरालो जमिन सदुपयोग गर्दाखेरि चाहिँ यो भिरालो ठाउँमा चाहिँ मैले यो कालिजलाई राखेँ। सम्म जमिनमा चाहिँ अब तरकारी खेतीहरू, यो रिसोर्टहरूको लागि चाहिने चिजहरू तयार गर्दैछु। यो मजाले बिक्री भइरहेको छ हामीकोमा। यो बिक्री हुन्छ नै, हुने चिज नै हो, त्यस्तो डराउनु पर्दैन जस्तो लाग्छ। अब यहाँ आजसँग दिनको 2-4 वटा बिक्री भइरहेको छ। अब कति महिना पुग्छ र हामीलाई? अब 4-5 महिनाको लागि हामीसँग 4-5 सय नै छ, त्यस पछाडि त छैन। त्यस कारण मार्केटको लागि आत्तिनुपर्ने अवस्था छैन। पोहोर मैले अब आफूले किन्न जाँदाखेरि बजारमा 13-1400 पाउने चिज मैले 1600-1700, 2000सँग तिरेर एक दिने चल्ला ल्याएको छु। अब यसपालि अलिक बेसी चाहिँ भयो होला, तर पनि खासै लार्ज स्केलमा जान्छु भनेर जुन एउटा टार्गेट बोकेको छु त्यसमा मलाई डर छैन। यो मार्केटदेखि हरेक चिजमा डर छैन, यो हुन्छ नै। अब कालिज शीर्षकमा अहिले 50-60 लाख रुपियाँ जति खर्च भएको छ। अब उतापट्टि खर्च हुन्छन् अब यो ऊहरू बनाउनको लागि। अब त्यसको लागि अब लगभग 1.5 करोड जति भयो भने पुग्छ भन्ने सोचिरहेको छु। कालिज पाल्नलाई सबैभन्दा पहिलो कुरो त यो जुन चल्ला हुर्काउने हो नि, यो चल्ला हुर्काउनु सबैभन्दा सेन्सिटिभ चल्ला हुर्काउनु रहेछ। एक दिनको चल्ला ल्याए, एकै दिनको चल्ला चाहिँ ठुङ्गाठुङ गर्छ। त्यसलाई 24 घन्टा चाहिँ मान्छेले त्यसलाई छुट्याएरै बस्नुपर्ने रहेछ। जब 2 महिना पछाडि हामीले यो भित्र फिल्डमा छोड्छौँ, त्यस पछाडि समस्या छैन। 2 महिना बिच, एक दिनदेखि 2 महिना बिचमा चाहिँ यसलाई हुर्काउन बडा कठिन छ। अब किन्दाखेरि सबै अब त्योभन्दा महँगो भन्ने भए अनि एकचोटि विदेशबाट ल्याउन के हुन्छ त भनेर मैले पनि ट्राई गरेँ। त्यस पछाडि मैले यो दर्ता प्रक्रियामा लागेँ। दर्ता प्रक्रिया यति झन्झट रहेछ। घरेलुमा गएर दर्ता गर्न खोज्दाखेरि वन विभाग, कृषि हुँदा पशु क्वारेन्टाइन शाखासँग पुग्नुपर्ने रहेछ। ती सबै ठाउँमा प्रक्रिया गरेर युरोपबाट अन्डा ल्याउन सबै मैले प्रक्रिया गरेँ। जब प्रक्रिया हुँदै गयो, अब यहाँ किन्दैन महिनाले धेरै महँगो भनेर युरोपबाट मलाई प्रोफर्मा आयो। चैत 4 गते यता गभर्मेन्टबाट पनि स्वीकृति लिएँ। 81 उता चाहिँ पैसा पठाउनु खोज्दाखेरि उता चाहिँ लकडाउन भइसकेछ युरोप। त्यो ल्याउन नसक्दा पछाडि 2 महिना म अलमलमा परेँ। अनि फेरि बिचमा जहाँ बिचौलियासँग जे जस्तो अवस्थामा पाउँछ, एकदम महँगो 1500, 1800, 2000सँग तिरेर मैले जबरजस्त यति सङ्ख्या पुर्याउने टार्गेट त धेरै थियो। एकदम कम सङ्ख्यामा भयो। अहिले चाहिँ जम्मा 1700-1800 भनेको मेरो टार्गेटभन्दा धेरै कम भयो।
तैपनि किन्न पाइएन, म अझै 2200 परे पनि तिरेर राख्न खोजेको थिएँ, पाइएन। जे पाइयो यसपालिलाई यति नै हो। अब आफ्नो उत्पादन हुन्छ, यो उत्पादनबाट अब लगभग 20,000 जति पाल्छु। अब हामीले त पहिला अब हाम्रो पारिवारिक बिजनेस भनेको अब पहिला त्यही ढुङ्गा खानी क्रसरहरू गाडीहरू यिनीहरू नै भयो। म पनि गाडी र ढुङ्गा खानी गरेर बसिरहेको थिएँ। अब दाइको छुट्टै थियो, मेरो छुट्टै थियो, ऊ थियो, हाम्रो सबै दाजुभाइहरूको छुट्टै छुट्टै ऊ थियो। उहाँ चाहिँ मेरो ठुल्बाको छोरा हुनुभयो होइन। अनि त्यहाँबाट म चाहिँ माइलोको छोरा। अनि हामी पछि यो चाहिँ ढुङ्गा खानीहरूको यिनीहरूको बिजनेस हुँदै गएपछि अप्ठ्यारोमा पर्दै गएपछि पछि मैले चाहिँ सातगढमा लिकर सप खोलेको थिएँ होइन। अहिले स्टिल छ त्यो अझ पनि। अनि त्यसपछि म लिकर सप चलेर आएको बेलामा गएरमा दाइले नै अनि त्यहाँबाट पछि अनि धेरै कुराहरू यो उसको कालिजको बारेमा अध्ययन गर्नुभएछ। अनि ऊ गर्दै गएपछि ल भाइ तरमा भएर र त चाहिँ मेरो हेल्पिङ ह्यान्ड भएर र यो चाहिँ काम गर्नु पऱ्यो अब यसो गर्ने भनेर भनेपछि पहिला दाइले नै सबै स्टडी गरेको। अनि त्यसपछि त्यसपछि यसो हेर्न जाउँ भनेर र दाइले पनि मलाई सँगै लिएर गएपछि अनि त्यसपछि आएर धेरै ठाउँमा बुझेर र त्यसपछि अनि हामीले यहाँ सुरु गरेको। जागिर भनेर हिसाबले त खाइए छैन होइन। त्यही भएर कारणले गर्दा पहिलेदेखि अब बाउहरूकै पेसालाई अँगाल्दै आइयो होइन। अब बाउहरूबाट यो चाहिँ हामीले काली चाहिँ पृथक पेसामा गएको छौँ अहिले चाहिँ, किनभने हाम्रो बाउले चाहिँ हामीलाई ढुङ्गा खानी चला भनेर दियो होइन। हाम्रो चाहिँ अब पहिलादेखि 42 सालदेखि चाहिँ त्यो काम भयो उ गर्यो। त्यो बेला त हामी सानसानै थियौँ। अहिले आएर चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ पृथक काम गरेको छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ खुसी नै लागिरहेछ। अहिले अहिलेसम्म काठमाडौँमा जुन पालेको कालिजहरूको हिसाबले हेर्दाखेरि र अहिले अब त अहिले कोभिडको कारण पनि हो, होटलहरू व्यवसायहरू त्यति छैन। जस्तै यहाँ धेरै फेर आएका छन् होटललाई चाहियो उ गर्यो भनेर र अब हाम्रो अहिले यो थोरै उसमा जस्तो हामीले पोथी त बेच्दैनौँ, भाले मात्र बेच्नु पर्ने हुन्छ। भाले बेच्दाखेरि उ गर्दाखेरि उनीहरूलाई त होटललाई दिन थालेपछि त हामीले कस्तो हुन्छ भने रेगुलर दिनु पऱ्यो, उनीहरूको मेनु त छुटाउनु भएन। अनि त्यो भएपछि हामीले चाहिँ अब रेगुलर त अहिले यति थोरै कालिजले दिन सकिँदैन भनेर हामीले उनीहरूलाई चाहिँ दिएको छैनौँ प्रष्ट रूपमा भन्दाखेरि। अब कसलाई घरको लागि चाहिँ हामीले चाहिँ उनीहरूले खाना आउने उ गर्नेहरूलाई चाहिँ रेगुलरली दिनको लागि भनेर चाहिँ त्यसरी दिएर पठाएको छौँ। अब उनीहरूलाई होटललाई रेगुलर दिन नसकेको कारणले गर्दा नै कसैले पनि सायद जहाँसम्म लाग्छ रेगुलर दिन्छु भनेर एग्रिमेन्ट गरेको छैन। अब जस्तो त्यो गर्नको लागि त हामीले अलिक ठुलो स्केलमा जानु पऱ्यो होइन। अब हामीले चाहिँ अलिकति यहाँ तलपट्टि हामीले चाहिँ अब जुन जग्गाहरू लिएको छौँ त्यसलाई चाहिँ हामीले अब अस्ति नै हामीले युरोपबाट अन्डा लिएर पायो अहिले नै ठुलो भइसक्थ्यो होइन, ठुलो स्केलमा गइसकिहाल्थ्यो। त्यो ब्लक भएको कारणले गर्दाखेरि अब यसलाई हामीले ब्रिड गराएर र जब हामीले चाहिँ अब ठुलो स्केलमा जान्छौँ त्यसपछि चाहिँ हामीले चाहिँ होटलहरूमा दिने हामीले चाहिँ टार्गेट गरेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि अब सबै अरूको पनि त यही कथा हो होइन। त्यो भएपछि होटलहरूमा रेगुलर जाने भएपछि चाहिँ यसको चाहिँ राम्रो डिमान्ड छ र फ्युचर छ जस्तो लाग्छ। पैसाकै आएको हिसाबले गर्ने भने पैसालाई नै हेर्ने उ गर्ने भने त हिजोको ढुङ्गा खानी गाडीहरू यिनीहरू राख्दाखेरि ठिक हो, तर त्यो सधैँ अब रिस्क टाइम भयो त्यो चाहिँ होइन। अहिले कस्तो भने अब कहिले गभर्मेन्ट पोलिसी के कहिले अब इन्भाइरोमेन्ट भनेको छ र अनेकहरू पोलिसीहरू छ नि, त्यसले गर्दाखेरि अब त्यो नगर्ने होइन, गर्नेहरूले राम्रोसित गरिरहेछन्। तर हामीले चाहिँ अहिले चाहिँ त्यो गरेर अब त्यो गऱ्यौँ अनि त्यहाँबाट हाम्रो खानी थियो, अहिले त्यो खानी पनि सिद्धेको अवस्था हाम्रो चाहिँ होइन। एक त त्यो भयो। अनि अर्को चाहिँ कस्तो भने लिकर सपमा जस्तो अब यो लकडाउन सुरु भयो, लकडाउनले गर्दाखेरि धेरै गाह्रो भयो होइन। अब त्योभन्दा बरु यो भएपछि न यसमा लकडाउन लाग्यो न केही लाग्यो, यो त सधैँलाई चाहियो नि त। त्यो भएपछि अहिले आएर चाहिँ यो फिल्डमा चाहिँ म एकदम सन्तुष्ट छु। दर्शकवृन्द, आज कार्यक्रममा हामीले वैदेशिक रोजगारीको विषयमा पनि कुराकानी उठायौँ, केही सेवाहरूको कुरा गऱ्यौँ अनि स्वदेशमै अपनाउन सकिने रोजगारीको पनि विषय उठायौँ, प्रसङ्ग उठायौँ। यसरी आज हामीले दुवै थरी रोजगारीको कुरा गऱ्यौँ समग्रमा। हाम्रो कार्यक्रमको निष्कर्ष नै के हो भने सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ। विदेश जानु भनेको क्षणिक हो, धेरै पैसा देखेर मात्रै हुँदैन, त्यसका बेफाइदाहरू पनि धेरै छन्। त्यसका लागि हामीले हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर राम्रो आम्दानी गर्न सक्छौँ। तर ठिकै छ, वैदेशिक रोजगारीमा जानै पर्ने भयो, जान मन लाग्यो भनेदेखि चाहिँ धेरै कुरा ध्यान पुर्याएर जाउँ। अहिले कुनै पनि कागज पत्र तयार पार्नका लागि, स्वीकृति लिनका लागि काठमाडौँ धाइरहनु पर्ने अवस्था छैन। वैदेशिक रोजगार बोर्डले स्थानीय तहसँग समन्वय गरेर विभिन्न सरकारी निकायसँग समन्वय गरेर घरमै बसी टोलमै बसी ती काम गर्न सक्ने व्यवस्था गरेको छ इन्टरनेट मार्फत। यदि सेवा लिनु छ भने इन्टरनेटको प्रयोग गरौँ, स्थानीय तहमा गएर सोद्धा पनि थाहा हुन्छ। हामीले यी दुईवटा कुरा आज प्रस्तुत गऱ्यौँ। अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ किनभने समय सकिएको छ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछौँ। यो कार्यक्रम यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै
आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।